बैक गाइस, इट्स अ कमोड टाइम अहिले बेलुकाको लगभग 7:30 जस्तो भइसक्यो। आज पनि ब्लग त्यति छैन, हिजो आज ब्लग अलिकति अलिअलि स्लो भइरहेछ, बिस्तारै अब फेरि पेस पिकअप लिनुपर्छ बिस्तारै। आजलाई पनि अब बहुत एकछिन यहाँ सानो एउटा दुइटा काम छ, त्यो सघाउनु पर्नेछ, त्यही भएर यहाँ बसिरहेको रहेछ। अनि बौद्ध पहिला एकचोट बौद्ध हेरौँ न कस्तो देखिरहेको छ भनेर, त्यसपछि अरू कुरा सुरु गर्नुपर्छ। जति खिचे पनि पुग्दैन यार बौद्धको सर्टहरू, फेरि बेलुका यस्तो दामी आउँछ लाइटिङमा, जति हेरे पनि पुग्दैन यार। गर्मीमा फेरि मान्छेहरू बेलुकासम्म बस्छ, जाडो महिना भयो त सब गरिसक्छ, घरतिर पुरै भिड छ, अन्त मान्छेहरू पनि टन्नै छ।